कहिले भिजै नलागेपछि अनि मलाई कस्तो लाग्यो भने यो प्रकाश भुजेल भन्ने पक्का ठग हो, यसले त किन भिसा लाग्छ भनेर भन्ने यसका एभरेज हाब्रे तपाईँको त्यहाँ 29-30 जना छन् पालेर राखेका, पालेकर राखे तिनीहरूलाई केले पालो त हो, तपाईँको त्यहीँभित्र चिया त्यहीँ छ, नास्ता त्यहीँ छ, त्यहीँभित्र बाहिर जानु पर्दैन, भित्रै भ्रष्टता आफैले खोलेको छ, आफै छ सबै त्यहाँ। टिकटकहरूमा हरेक देखिराख्थेँ क्या, देखिराख्दाखेरि ओहो उहाँकोमा गयो भने त भिसा लाग्दो रहेछ भनेर म चाहिँ उहाँहरूलाई फोन गरेर म उहाँ गएँ। उहाँ गएपछि अनि गएर मैले जोखाना देखाएँ, जोखाना देखाउँदाखेरि अनि भन्नुभयो ओहो तपाईँहरूलाई त पित्री लगाएको रहेछ भन्नुभयो, अनि अब पित्री लगाएको रहेछ भने के गर्नु त भने एउटा चिड दिन्छु भन्नुभयो उहाँहरूले, अनि यो चिड दिनुभयो, अनि यो चिड दिएपछि अनि म त यो चिड दिएर अब पूजा गर्ने होला भन्ने ठाने, अनि त्यसपछि 8 नम्बर कोठामा जानुहोस् भन्नुभयो, अनि कोठा जानुहोस् भनेपछि म कोठामा गएँ, अनि कोठा गएपछि त्यो चिड देखाएँ, त्यसपछि 3000 रुपियाँ बुझाउनुहोस् भन्नुभयो, यो 3000 के को भने यो पूजा सामानको भन्नुभयो, अनि मैले यो 3000 बुझाएपछि तपाईँहरूको भिसा लाग्छ त एकदमै लाग्छ भन्नुभयो, ठुकै गर्नुभयो नि उहाँले लाग्छ भनेर, अनि एकदम भिसा लाग्छ भन्नुभयो, ल भिसा लाग्छ भने यो 3000 कुनै ठुलो कुरो होइन, म यो 3000 बुझाउँछु भनेर मैले 3000 रुपियाँ बुझाएँ। 3000 बुझाएपछि अनि म पूजा गर्नको लागि प्रतीक्षामा आएँ, आएपछि अनि उहाँभित्र यता 15 जना 30 जना पूजा भइरहेको, एकैचोटि पूजा गर्न राख्नुभयो, पूजा उहाँहरूले राखिराख्नु भएको थियो, मेरो यहाँ भिडियोहरू पनि छ, फोटोहरू पनि छ, देखाउनुहोस् त यहाँ फोटोहरू पनि छ, अनि उहाँहरूले यसरी राख्नु हुँदो रहेछ, उहाँहरूले यसरी पूजा गर्न राख्नु हुँदो रहेछ, 15 जना यता 15 जना यता गरी राख्नु हुँदो रहेछ, अनि यहाँबाटै यहाँ पूजा गर्न राखिराख्नु भएको थियो, यी मैले भिडियोहरू पनि खिचेको छु, अनि त्यसपछि पूजाको थालीहरू टन्न नाङ्लामा पूजाको थाली हुन्छ, 9-10 जना ढ्याङ नाच्दै ढ्याङ्ग्रो फटाउनु हुँदो रहेछ, अनि ढ्याङ्ग्रो ठदाएपछि अनि त्यसपछि लाक्टामा प्रकाश भुजेल आउनुभयो, प्रकाश भुजेल आएपछि उहाँले घन्टी र शङ्खाले हान्नुभयो है, फेरि सबैलाई घन्टी र ल गुरुको ल केटा भन्दै घन्टी र शङ्खाले उहाँले हान्नुभयो, उनको भिसा लागेन त के हो भनेको, के ल्याउनु भएको छ भने फोटो ल्याएको छु भनेर भने, फोटो ल्याएको छु भनेपछि के गर्नु भने त्यो फोटो मैले दिएँ, फोटो दिएपछि चक्कुले यसो गर्दै चामल फाल्दै चक्कुमा फोटोलाई चक्कुले हान्ने, चक्कुलाई फोटोले यसरी चक्कुलाई फोटोलाई छुने अनि चामल यसरी फाल्ने, चक्कुलाई फोटो गर्ने चामल यसरी गर्नुभयो, अब भिसा लाग्छ भन्नु, भिसा लाग्छ भने लाग्छ भन्नु, फेरि आएँ, फेरि पनि भिसा लागेन, त्यो मान्छे पक्का ठग हो, दिनमा यसले 12-13 लाख रुपियाँ एक व्यक्तिको 3000 लिएपछि यता 15 भएपछि 30 जना भयो, 30 जनाको 3000 कति भयो, त्यो मात्रै लट होइन नि त, फेरि त्यसलाई सफा गर्यो, फेरि अर्को भयो, अर्को गरे फेरि त्यो पूजासम्म हामी त्यही दिन्छ, अनि तपाईँहरूको त्यो पूजासम्म उठाउँदैन, भेटी नभए उठाउँदैन, फेरि त्यसमा पनि भेटिहाल्न लगाउँछ, अनि जबरजस्ती उहाँले त भन्नुहुन्छ नि हामी भेटीसेटी केही लाग्दैन फ्रीमा गर्छौँ भन्नुहुन्थ्यो, त होइन म प्रत्यक्ष भेटिहाले मान्छे छु, मैले यसरी चिटै देखाएको छु, म भेटिराखेको मान्छे छु त्यहाँ मेरो छोराको लागि गर्दा, अनि त्यसपछि एउटा भेटिहाल्न लगाएपछि अनि सबलाई भेटिहाल्न लगाएपछि अनि त्यो पूजाको उहरू तुफान यता पास हुन्छ, यता पास भएपछि अनि एकछिन फेरि त्यहाँ बडारपुडार हुन्छ, बडारपुडार भएपछि अनि तुरुन्त अरूलाई बोलाउनुहुन्छ, अनि तिनै पास आउँछ, कहाँबाट आयो त्यतिका धेरै पूजाको सामान कहाँबाट आयो त, 30 जनाको पूजाको सामान कहाँबाट आयो, 30 जना फेरि तिनै नाङ्ला सर तिनै नाङ्ला आयो फेरि तपाईँलाई त्यो पूजा गरेको जुन नाङ्लोमा राखिएका सामग्री छन् दोस्रो व्यक्तिलाई पनि त्यही भित्र गएर बाहिर आएपछि त्यही त आयो त, अनि अब त्यो अनि त्यो त्यो होइन भने त यति त्यति सच्छ थियो भने त त्यो पूजा सामान मलाई दिनु पर्थ्यो नि त, मलाई दिनु पर्थ्यो नि, मैले त पैसा तिरेको छु नि त, अनि भित्र गएपछि त कहाँ गयो त, भेटी समेतै भित्र गयो नि, अनि पछि आएपछि अनि त्यस्तो भएको मैले त्यो सबै देखेपछि यो मान्छे ठग हो यसले बोलेको काम केही नै पुगेन भनेर मैले चाहिँ मेरो आफ्नै टिकटक फेसबुकबाट मैले फोटो हालेँ, टिकटकबाट मैले बोलेर हालेँ, यो यस्तो हो प्रकाश भुजेल यस्तो हो, यसले काम केही पनि बन्दैन है भनेर मैले भिडियो हाल्दाखेरि मेरो भिडियो नै ब्यान गरिदिएछ, म्याडम त्यो भिडियो डिलिट गरिदिनु भने मैले किन डिलिट गर्ने, मैले जे जस्तो छ मैले त्यस्तै हालेँ भनेर भने, तर मैले त्यो भिडियोहरू खिच्नु पर्ने रहेछ, अब म त उनीहरूले फोन गरेपछि म पनि अलिकति उनी भएँ क्या, त्यसो हुँदाखेरि मैले त्यो रेकर्डहरू राखेर राख्नुपर्ने रहेछ, अनि म
मलाई दुई तिनजनाले फोन गर्नुभयो त्यो तुरुन्त डिलिट गर्नुहोस् होला. मैले किन डिलिट गर्ने, किन मैले जे देखेँ म प्रत्यक्ष गएको व्यक्ति हो र म जे देखेँ मैले त्यही हालेँ, मैले किन त्यस्तो गर्ने. जति पनि यदि प्रकाश भुजेलबाट तपाईँ ठगिनु भएको छ भने अब नठगिनुहोस् र उहाँलाई ठगिन हुन नदिउँ. हामी यो मिडियाको साथ लिएर हुन्छ कि कसरी हुन्छ, उहाँलाई यो भ्रष्टाचार गर्न पनि नदिउँ र हजुरहरू नठगिनुहोस् नजानुहोस्. दर्शकबिन पछिल्लो समय एक किसिमले हेर्ने हो भने धामी झाँक्रेहरूको बिकबिकी छ र अहिले पछिल्लो समय एकदमै चर्चामा रहेको विषय छ प्रकाश भुजेल एक किसिमले दिनदहाडै मानिसहरूलाई ठगिरहेका छन् भन्ने प्रमाणित भएको छ. यसै सन्दर्भमा कुरा गरिरहँदाखेरि केही समय अगाडि मात्र प्रकाश भुजेलकै आश्रममा गएर एकजना व्यक्ति ठगिनु भएको थियो र ठगिए पछाडि उहाँले सचेत गराउनको लागि आफूले टिकटकमा भिडियो समेत बनाएर हाल्नुभयो र उहाँका केही व्यक्तिहरूले उहाँका चम्चेहरूले उहाँलाई बारम्बार मानसिक टर्चर र धाकधम्की दिने किसिमका कार्यहरू गरिरहेका छन्. यसै विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नको लागि गीता सुवेदी राई हुनुहुन्छ. म्याम हजुरलाई स्वागत छ. नमस्ते, हजुरहरूलाई धन्यवाद. म प्रकाश भुजेलकोमा किन गएको थिएँ भने मेरो बाबुको भिसा लामो समयसम्म लागेको थिएन, अहिले पनि लागेको छैन र उहाँको मैले अब यो टिकटकहरूमा हरेक देखिराख्थेँ क्या. देखिराख्दाखेरि ओहो उहाँकोमा गयो भने त भिसा लाग्दो रहेछ भनेर म चाहिँ उहाँहरूलाई फोन गरेर उहाँका चम्चेहरूलाई फोन गरेर अनि म उहाँ गएँ. उहाँ गएपछि अनि गएर मैले जोखाना देखाएँ. जोखाना देखाउँदाखेरि अनि भन्नुभयो ओहो तपाईँहरूलाई त पितृ लगाएको रहेछ भन्नुभयो. अनि अब पितृ लगाएको रहेछ भने के गर्नु त भने एउटा चिड दिन्छु भन्नुभयो उहाँहरूले. अनि यो चिड दिनुभयो. अनि यो चिड दिएपछि अनि म त यो चिड दिएर अब पूजा गर्ने होला भन्ने ठाने. अनि त्यसपछि 8 नम्बर कोठामा जानुहोस् भन्नुभयो. अनि कोठामा जानुहोस् भनेपछि म कोठामा गएँ. अनि कोठा गएपछि त्यो चिड देखाएँ. त्यसपछि 3000 रुपियाँ बुझाउनुहोस् भन्नुभयो. यो 3000 के को भने यो पूजा सामानको भन्नुभयो. अनि मैले यो 3000 बुझाएपछि तपाईँहरूको भिसा लाग्छ त एकदमै लाग्छ भन्नुभयो. उहाँले लाग्छ भनेर अनि एकदम भिसा लाग्छ भन्नुभयो. ल भिसा लाग्छ भने यो 3000 कुनै ठुलो कुरो होइन, म यो 3000 बुझाउँछु भनेर मैले 3000 रुपियाँ बुझाएँ. 3000 बुझाएपछि अनि म पूजा गर्नको लागि प्रतीक्षामा आएँ. आएपछि अनि उहाँभित्र यता 15 जना यता 15 जना 30 जना पूजा भइरहेको एकैचोटि पूजा गर्न राख्नुभयो. पूजा उहाँहरूले राखिराख्नु भएको थियो. मेरो यहाँ भिडियोहरू पनि छ, फोटोहरू पनि छ. देखाउनुहोस् त यहाँ फोटोहरू पनि छ. अनि उहाँहरूले यसरी राख्नुहुँदो रहेछ, उहाँहरूले यी यसरी पूजा गर्न राख्नुहुँदो रहेछ. 15 जना यता 15 जना यता गरी राख्नुहुँदो रहेछ. अनि यहाँबाट यहाँ पूजा गर्न राखिराख्नु भएको थियो यी. मैले भिडियोहरू पनि खिचेको छु. अनि त्यसपछि पूजाको थालीहरू टन्न नाङ्लामा पूजाको थाली हुँदो रहेछ. अनि त्यसपछि त्यो आफैले उहाँहरूले आफै ल्याउनु हुँदो रहेछ. अनि लिएर आएर हामीसँगबाट उहाँहरूले 3000 लिने कस. अनि पूजा गर्न बसेपछि त्यो ढाँगोहरू टाँग्नु हुँदो रहेछ. अनि ढाँगो टाँसपछि के भन्नु रहेछ. अनि 9-10 जनाले ढ्याङ्ग्रो फटाउनु हुँदो रहेछ क्या. 9-10 जना ड्याङ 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 नात्तै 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 ढ्याङ्ग्रो फटाउनु हुँदो रहेछ. अनि ढ्याङ्ग्रो ठगाएपछि अनि त्यसपछि लास्टमा प्रकाश भुजेल आउनुभयो. प्रकाश भुजेल आएपछि उहाँले घन्टी र शङ्खाले हान्नुभयो है. फेरि सबैलाई घन्टी र ल गुरुको ल केटा भन्दै घन्टी र शङ्खाले उहाँले हान्नुभयो. हानेपछि ओहो ल भाइ यस्तो पूजा गरेपछि त किन नहोला त भन्ने भयो क्या मलाई. घन्टी र टाउकोले कस्तो के किसिमले हान्ने टाउकोतिर होइन यता जिउहरूमा. घन्टी रुद्राक्षले चाहिँ अनि यसरी हान्ने क्या. अनि त्यहाँबाट कानामा शङ्ख पुग्ने, कानामा शङ्ख पुग्ने हुँदो रहेछ. अनि त्यसपछि ल अब यस्तो गरेपछि त ल भएको पनि सबै चिज भएको है भन्ने भयो. म त भरे भन्दा त आज पनि छैन भिसा लाग्ने, भोलि पनि त्यति पूजा गरेर आइयो. त्यति गरेपछि आज पनि छैन भिसा, भोलि पनि छैन, पर्सि पनि छैन. कतिपटक जानुभयो तपाईँले? म 3 चोटि गएँ. 3 चोटि 3 चोटि जाँदाखेरि तपाईँलाई त्यही पहिलाकै 3000 त्यो काम पुग्यो कि फेरि पैसा होइन त्यसैले पुग्यो. काम त त्यसैले पुग्यो. अनि त्यही अब फेरि भेटी चाहिँ हाल्नु पऱ्यो, अरू चाहिँ त्यसैले उ गर. अनि त्यसपछि म त्यति गरेर अनि उहाँले त्यति गरेपछि अनि हामी घरमा आयौँ. अनि हप्ता दिन भयो, हप्ता दिनसम्म भिजा पनि लाग्दैन, केही पनि हुँदैन. अनि त्यसपछि अनि मैले बाबुलाई भने, बाबु यस्तो यस्तो तपाईँलाई मैले भनेको होइन, तपाईँ त्यहाँ नजानुहोस् भन्दा भन्दा जानुभयो, खालि धामी झाँक्रीको विश्वास गर्नुहुन्छ भन्नु. अनि त्यसपछि म एक्लै गएँ. अनि म एक्लै गएँ. एक्लै गएपछि अनि किन हो त नि भिसा पनि लाग्दैन के हो भने पाउनु सेक्सिन भन्नु. अनि त्यसपछि उहाँ फेरि लन्नै पूजा गर्न राखिराख्नु भएको रहेछ मान्छेहरू. अनि ती मान्छेहरूलाई ती 30 जनालाई पूजा गरिसकेपछि अनि भित्र सेवा दिनुभयो.
अनि त्यसपछि गए अनि गएपछि अनि मैले भने बाबुको भिसा लागेन त के हो भनेको के ल्याउनु भएको छ भने फोटो ल्याएको छु भनेर भने फोटो ल्याएको छु भनेपछि के गर्नु भने त्यो फोटो मैले दिएँ फोटो दिएपछि चक्कुले यसो गर्दै चामल फाल्दै चक्कुले यसो गर्दै चामल फाल्दै चक्कुमा फोटो फोटोलाई चक्कुले हाल्ने चक्कुलाई फोटोले यसरी चक्कुलाई फोटोलाई छुने अनि चामल यसरी फाल्ने चक्कुलाई फोटो गर्ने चामल यसरी गर्नु अब भिसा लाग्छ भने भिसा लाग्छ भने लाग्छ भन्नु फेरि आएँ फेरि पनि भिसा लागेन हजुर फेरि जानुभयो अनि फेरि गएँ अनि फेरि पनि गएँ अनि फेरि पनि जाँदाखेरि फेरि फुकेर पठाउनु भयो अनि भिजै लागेन अनि जब मैले भिजै नलागेपछि अनि मलाई कस्तो लाग्यो भने यो प्रकाश भुजेल भन्ने पक्का ठाउँ हो यसले त किन भिसा लाग्छ भनेर भन्ने यसका एभरेज हाम्रो तपाईँको त्यहाँ 29-30 जना छन् पालेर राखेका पालेकर राखे तिनीहरूलाई केले पालो त तपाईँको त्यहीँभित्र चिया त्यहीँ छ नास्ता त्यहीँ छ त्यहीँभित्र बाहिर जानु पर्दैन भित्रै भ्रष्टता आफैले भरेको छ आफै छ सबै त्यहाँ अनि त्यसपछि अनि फेरि पनि गएँ भएन नभएपछि अनि मलाई कस्तो लाग्यो भने यो मान्छे ठग हो गरिबले भात खान पाएको छैन उसको त्यहाँभरि चामल छरिएर तपाईँको कसैले केही भने यसरी चामल हुर्राउने बराबर गरिबले एक भात खान पाएको छैन अनि त्यो चामल त्यसरी हुर्राउने त्यही गरिबकै पैसाबाट ठगेर त्यो चामल हुर्याएको त होला नि होइन त्यही त होला नि त्यो त अनि त्यसपछि एउटा उहाँ गरिबलाई भात खानु छैन उसले चामलले जताततै गर्नु त्यो मेरो फोटोहरूमा देख्न सक्नुहुन्छ भिडियोमा जताततै चामलै चामल छ अनि त्यसपछि एउटा त्यस्तो भयो अनि भएपछि मलाई कस्तो लाग्यो भने यो मान्छे पक्का ठग हो दिनमा यसले 12-13 लाख रुपियाँ एक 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 व्यक्तिको 3,000 लिएपछि यता 15 भएपछि 30 जना भयो 30 जनाको 3,000 कति भयो त्यो मात्रै लट होइन नि त फेरि त्यसलाई सफा गर्यो फेरि अर्को घर अर्को गरिदियो फेरि त्यो पूजासम्म हामी त्यही दिन्छ अनि तपाईँहरूको त्यो पूजासम्म उठाउँदा नि भेटी नभए उठाउँदैन फेरि त्यसमा पनि भेटिहाल्न लगाउँछ अनि जबरजस्ती उहाँले त भन्नुहुन्छ नि हामी भेटीसेटी केही लाग्दैन फ्रीमा गर्छौँ भन्नुहुन्थ्यो त होइन होइन म प्रत्यक्ष भेटिहाले मान्छे छु मैले यसरी चिटै देखाएको छु म भेटिराखेको मान्छे छु त्यहाँ मेरो छोराको लागि गर्दा अनि त्यसपछि एउटा भेटिहाल्न लगाएपछि अनि सबलाई भेटिहाल्न लगाएपछि अनि त्यो पूजाको उहरू तुफान यता पास हुन्छ यता पास भएपछि अनि एकछिन फेरि त्यहाँ बडार कुडार हुन्छ बडार कुडा भएपछि अनि तुरुन्त अरूलाई बोलाउनुहुन्छ अनि तिनै पास आउँछ कहाँबाट आयो त्यति त त्यतिका धेरै पूजाको सामान कहाँबाट आयो त 30 जनाको पूजाको सामान कहाँबाट आयो त्यसरी अनि फेरि तिनै नाङ्ला सर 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 तिनै नाङ्ला आयो फेरि तपाईँलाई त्यो पूजा गरेको जुन नाङ्लोमा राखिएका सामग्री छन् दोस्रो व्यक्तिलाई पनि त्यही आयो भित्र गएर बाहिर आएपछि त्यही त आयो त अनि अब त्यो अनि त्यो दो होइन भने त यति त्यति स्वच्छ थियो भने त त्यो पूजा सामान मलाई दिनुपर्छ नि त मलाई दिनुपर्छ नि मैले त पैसा तिरेको छु नि त अनि भित्र गएपछि त कहाँ गयो त भेटी समेतै भित्र गयो नि अनि पछि आएपछि अनि त्यस्तो भएको मैले त्यो सबै देखेपछि यो मान्छे मा ठग हो यो मान्छे ठग हो यसले बोलेको काम केही नै पुगेन भनेर मैले चाहिँ मेरो आफ्नै टिकटक फेसबुकबाट मैले फोटो हालेँ टिकटकबाट मैले बोलेर हालेँ यो यस्तो हो प्रकाश भुजेल यस्तो हो यसले काम केही पनि बन्दैन है भनेर मैले भिडियो हाल्दाखेरि मेरो भिडियो नै ब्यान गरिदिएछ भने मैले अनि कतिचोटि मैले रिक्वेस्ट गरेँ मेरो भिडियो नै खुलेन अनि नखुलेपछि मैले फेरि त्यो भिडियो फालिदिएँ ओके अघि नै पनि मैले तपाईँलाई अलिकति जानकारी गरौँ अघिमा पनि मैले फोन गर्दाखेरि तपाईँ अलिकति डराउनु भएको प्रकाश भुजेलको मान्छे हो कि तपाईँ मलाई त यसरी पहिला राम्रैसँग बोलेर पछि धाकधम्की दिने किसिमका कार्यहरू गर्छन् भन्नुभयो तपाईँले आफै के प्रकाश भुजेलका मान्छेहरूले तपाईँले धाकधम्की दिएका थिए अनि के भनेको थिएँ भने मैले ए म्याडम त्यो भिडियो डिलिट गरिदिनु भने मैले किन डिलिट गर्ने मैले जे जस्तो छ मैले त्यस्तै हालेँ भनेर भने तर मैले त्यो भिडियोहरू खिच्नुपर्ने रहेछ अब म त उनीहरूले फोन गरेपछि म पनि अलिकति उनी भएँ क्या त्यसो हुँदाखेरि मैले त्यो रेकर्डहरू राख्नुपर्ने रहेछ अनि मलाई 2-3 जनाले फोन गर्नुभयो त्यो तुरुन्त डिलिट गर्नुहोस् होला मैले किन डिलिट गर्ने किन मैले जे देखेँ म प्रत्यक्ष गएको व्यक्ति हो र म जे देखेँ मैले त्यही हालेँ मैले किन त्यस्तो गर्ने जब प्रकाश भुजेलले फुकेको चाहिँ कस्तोलाई हुँदो रहेछ भन्नुहुन्छ भने जङ्गलमा हुन्छ नि जङ्गलमा गएर त्यो सिँह लाग्छ नि त्यो त धामी हो प्रकाश भुजेल त त्यो तिनीहरूलाई फुकेको चाहिँ हुँदो रहेछ त्यही चाहिँ उसले टिकटकमा हालेर भाइरल बनाउँदो रहेछ ओके तपाईँले भन्दाखेरि उहाँले अहिले पछिल्लो समय उहाँका टिकटकका ती भिडियोहरू हेर्ने हो भने कान नसुन्नेलाई सुन्ने बनाउँछन् त आँखा नदेख्नेलाई आँखा देख्ने बनाउँछन् त्यस्तो पनि चमत्कार
तयार हुन्छ भने होइन हो मैले भने नि त जस्तो हामी जङ्गलमा जान्छौँ नि जङ्गलमा जाँदाखेरि हामी हिँड्दा हिँड्दै सिए लाग्ने बाई लाग्ने हुन्छ नि त्यतिखेर हाम्रो आँखा बादलिन्छन् किनभने त्यो चाहिँ उहाँले पुगेर हुन्छ नभए अरू चाहिँ सबै गलत कतिपयको बुझाइअनुसार त प्रकाश भुजेल झाँक्री नै होइनन् धामी नै होइनन् तर त्यहाँ भएका अन्य झाँक्रीहरूले त्यो काम चाहिँ गर्छन् प्रकाश भुजेल भनेका एउटा यो चर्चित व्यक्ति भएर उनले के हेर्दैनन् तर उनको नामले मात्र त्यो चलेको हो भन्ने पनि हो त अनि नौजनाले ढ्याङ्ग्रो ठटाउँदा कस्तो हुन्छ तपाईँको नौजनाले त्यो ढ्याङ्ग्रो नौजनाले नौतिर नौजनाले ठटाउँदै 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 नाचेको हुन्छ ऊ त सिंहसङको तपाईँको नाकको सिंहसङको कुर्सीमा बसिया हुन्छ नि ऊ त उसले त अब ऊ पढे लेखा मान्छे पनि होइन कसैबाट उसले भनौँ के अरे सामाजिक सेवा गरे नि होइन जब अहिले जसको पैसा लियो अहिले चाहिँ गर्दै हिँडे होला त्यो चाहिँ अहिले भन्नुहुन्छ नि उहाँले अहिले म दिनमा 6-7 लाख कमाए पनि दिनमै 3-4 लाख त म सहयोग गर्छु भन्नुहुन्छ अब हामीले देखाएको छैनौँ त हामीले देखाएको छैनौँ अब उहाँले होला कुनै कुनै ठाउँमा गएर गर्नुहुन्छ होला कुनै कुनै ठाउँमा गएर रेस्टुरेन्टमा गएर खाएर उडाउनुहुन्छ होला उहाँको त उहाँको हो नि त नभए उहाँले लु पहिले यति उहाँ यति सच्चे मान्छे हो भने उहाँले आफूले परिश्रम गरेर कमाएर सेवा गर्नु नि अनि मात्रै बल्ल हुन्छ नि त उहाँ त अहिले त हाम्रो पैसा ठगेर अर्कालाई उहाँ आफू भाइरल हुन ऊ गर्नुभएको छ नि त उहाँले त अरूलाई सहयोग गर्ने नाउँमा आफू भाइरल हुनु आफू भाइरल हुनु भएको छ नि त आफू त सिंहसङको कुर्सीमा बस्नु भएको छ नि नाकको कुर्सीमा बस्नु भएको छ नि उहाँ त भने म त 3-4 चोटि गएर म प्रत्यक्ष हेरेर डुलेर घुमेर आएको मान्छे हो नि त मेरो छोराको अझ पनि भिसा लगाएको छैन यदि उहाँ सत्य हुनुहुन्थ्यो भने त मेरो छोरा उड्न पर्ने नि अहिले फेरि पासपोर्ट लिएर आएर घरमा फालेको छ नि त ओके तपाईँले भन्दै गर्दाखेरि तपाईँ यति जान्ने बुझ्ने शिक्षित मान्छेलाई त यसरी दिँदा अगाडि ठग्छन् भने अब मानिलिउँ न अलिकति अशिक्षाको कमी भएका गरिब निमुखाहरू निमुखाहरूलाई चाहिँ झन् कति ठग्छन् होला त्यस्तो त्यहाँ त खुट्टो टेक्ने ठाउँै छैन नि तपाईँको त नठगेको भएदेखि यही फोटोमा मेरै फोटोमा देख्न सक्नुहुन्छ नि त्यहाँ त यसरी लाइनका लाइन तपाईँको खुट्टो टेक्ने ठाउँै हुँदैन उहाँले ल्याएर कोक फ्यान्टा खुवाइदिनुहुन्छ हाम्रै पैसाले हामीलाई बिरेटोलाई कोक फ्यान्टा खुवाइदिनुहुन्छ तपाईँलाई नै ठग्नुहुन्छ तपाईँकै पैसाले फेरि कोक फ्यान्टा ल्याएर मान्छेलाई एकदमै औडा छ नि त मान्छेको मान्छेको टे मान्छे कस्तो भने मान्छे पीडितमा परेको हुन्छ मान्छे पीडितमा परेपछि त अब उहाँको त्यो विघ्न देखेपछि मै जस्तो मान्छे पनि त्यो विघ्न देखेपछि म गएँ भनेपछि मभन्दा अरू त कस्ता मान्छे होला नि त म त तपाईँको राजनीति सेवादेखि लिएर अब सामाजिक सेवा अलिअलि अब त्यस्तो गर्न नसके पनि हामी सामाजिक सेवा अलिअलि सेवा गरेर गएको मान्छेले त ओहो उहाँको त्यो चर्तिकला देख्दाखेरि ओहो यो त हुन रहेछ भनेर मै गएँ भनेपछि अरू त कति ठगिए होला म जस्तो व्यक्ति त ठगिएँ भने अरू कति ठगिए होला ओके अब तपाईँले यो पछिल्लो समय उहाँका गतिविधि हेरिसके पछाडि देखिसके पछाडि विरोध गर्न थाल्नुभयो मैले त्यही त तपाईँले विरोध गरिसके पछाडि चाहिँ कति मान्छे सचेत भयो होला नि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई होइन उहाँहरूले धेरै मैले भिडियो हालेपछि उहाँहरूले धेरै कमेन्ट पठाउनु भयो धेरै कमेन्ट पठाउनु त्यो भिडियो भाइरल पनि भयो अनि उहाँहरूले त्यही भिडियो देखेपछि अनि उहाँहरूका कति व्यक्तिहरूले त तँलाई नभएर के भयो त मलाई हामीलाई त ठिक भएको छ नि त मैलेलाई नभएर के भयो भन्ने कमेन्टहरू धेरैले लेख्नुभयो धेरैले चाहिँ एकदम ठिक गर्नुभयो तपाईँले उसले भ्रष्टाचार गरेको थियो तपाईँ एउटा महिला गएर बोलिदिनु भयो धेरै ठिक गरिदिनु भयो भनेर कमेन्ट लेखिराख्नु भएको थियो ओके अब प्रकाश भुजेल जस्ता व्यक्तिबाट कसरी बच्ने हामी कसरी सुरक्षित हुने त अब यस्तो भयो यो धामी झाँक्री भनेर हामी पिछा लाउनै भएन क्या हामी धामी झाँक्री भनेर पिछा लाउनै भएन अहिले त हामीलाई त यो भाइरल हुन कति सजिलो छ टिकटक छ तपाईँको फेसबुक भन्दा नि अझ टिकटक तुरुन्तै तपाईँ 2 मिनटमा हाल्नुभयो भने 2 मिनटमै 3 करोड जनताले लगभग हेर्न सक्छ भनेदेखि यसरी भाइरल हुनुहुन्छ भने अब जुन पनि एउटा फेरि मनोकामना माता भन्ने हुनुहुन्थ्यो नि त उहाँले पनि कसरी ठग्नु भयो त यी सबै भरममा रहेछन् भन्ने कुरा जान्नु पऱ्यो नि धामी त मेरो दाई पनि धामी हुनुहुन्छ गाउँमा मेरो दाई पनि धामी हुनुहुन्छ तर मेरो दाईलाई दाई यस्तो यस्तो भनौँ कहाँ यो फुकेर त यसो अब लागु भागु यताउतिको अलिअलि हो नि कहाँ सबै ठिक हुन्छ र भन्नुहुन्छ मेरो दाईले भन्दा भन्दै पनि म गएँ भनेपछि मभन्दा अरू मान्छे त कति गयो उहाँले कति पैसा कमाइसक्नु भयो उहाँ गाडी चढेर हिँड्नुहुन्छ राम्रो राम्रो रेस्टुरेन्टमा गएर उहाँ खाजा खानुहुन्छ भनेदेखि कति गरिबहरूको पैसाबाट त्यति मोज मस्ती गर्नु गर्नुहुन्छ अनि उहाँले एक दुई
लाख रुपियाँ लगाएर त्यही गरिबको पैसा ठगेर तिनीहरूलाई कुन ठुलो कुरो भयो? उहाँको आफ्नो पसिना त होइन होइन, अहिले पछिल्लो समय त उहाँ नेपाल प्रहरीको फाड सूचीमा छन्, कतै भेटिँदैनन्, उजुरी परेको छ भन्ने पनि हल्ला छ। एकचोटि चाहिँ उहाँ नारायणघाटको कहाँको जङ्गलबाट भिडियो चाहिँ हाल्नुभएको थियो, मैले हेरेँ। तपाईँले हेर्नुभएको थियो? मैले हेरेँ जङ्गलबाट चाहिँ मलाई कुनै व्यक्तिहरूले मलाई यस्तो गरेको, तिनीहरूलाई कहिले गतिको पनि छैन, मलाई यस्तो गरे भनेर मैले त्यो जङ्गल कहाँबाट भिडियो हालेको भिडियो चाहिँ हेरेको थिएँ। अनि त्यसपछि फेरि सामा कसी है कहाँ गएर अर्को धामीसँगबाट पनि फेरि भिडियो हालेको ओके तपाईँले भन्दै गर्दाखेरि उहाँले उहाँका विरुद्धमा अहिले पछिल्लो समय मिडियाकर्मीहरूले पनि भिडियो हालेपछि उहाँहरूलाई पनि मार्छु हात खुट्टा भाँच्छु भन्ने किसिमका धाकधम्की दिन दिन्छन् उहाँले चाहिँ। तपाईँलाई चाहिँ अब अहिले तपाईँले यहाँ जति पनि आफ्नो समस्याहरू बताउनु भयो, कतिपय अब जनताहरू सचेत हुनुहोला, अब तपाईँ माथि पनि अलिकति हुन्छ नि आक्रमण गर्ने शैलीका धाकधम्कीहरू आउन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? ए होइन, जब अब मलाई पनि यसरी आयो भने म फेरि पनि कारवाही अगाडि गर्नेछु, म उनीहरूसित डराउनेवाला छैन। म एउटा मेरो म एउटा व्यक्तिको ज्यान गयो भने अरूको पैसा त बाँच्छन् नि, भने यति मलाई धम्काउनु भयो फेरि पनि गर्नुभयो भने म फेरि पनि अगाडि गर्छु, म पछाडि जान्छु। उहाँ उनीहरूदेखि डराउनुहुन्छ? डराउँदिनँ। उहाँले त पछाडि अलिकति पाखुरा ठुलै लागेका व्यक्तिहरू सेक्युरिटी गार्डसहित राखेर हिँड्नुहुन्छ अरे। उहाँ 29 जना हुन्छ, उहाँको अघि पछि त 29 जना हुन्छ त्यहाँभित्रको आफै भएर मैले त्यहीँकै कर्मचारीलाई सोधेको, ए भाइ यहाँ कतिजना छन्, यति धेरै छन् भनेको, यहाँ दिदी 29 जना हुनुहुन्छ, उहाँहरूलाई कसरी दिनुहुन्छ भन्छ, दिनको 1000 दिनुहुन्छ। ए त्यहाँ बसेका ती यति पाखुरा ठुला भएकोलाई दिनको 1000 हुन्छ मैले सोधेको त्यहाँ भन्दाखेरि, मैले त म त्यहाँ गएर प्रत्येक व्यक्तिलाई मैले सोधेको छु नि कतिजना हुनुहुन्छ भन्दा 29 जना राम राम्रो 29 जना हुनु, अनि तल कोही बिमारी अब ढल्ली बिमारी आउँछ त्यसलाई हतार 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 तुफान उहाँहरूले फास लानुहुन्छ भने उहाँ त बलिया लङ्गाहरू हुनुहुन्छ फास लानुहुन्छ, अनि कतिलाई मालिस गर्नुहुन्छ लहर, मालिस पनि गर्ने सप्लाई छ त्यहाँ, मालिस गर्नुहुन्छ उता यतापट्टि लहर, यतापट्टि पुरुषले मालिस गर्नुहुन्छ, यतापट्टि महिलालाई मालिस गर्नुहुन्छ, त्यहाँ मालिस पनि गर्नुहुन्छ। ए त्यस्तो काम पनि हुन्छ त्यहाँ? आज के अनौठो कुरा सुन्यो त? छ मालिस पनि छ, अनि मैले मालिसमा यसो हेरेँ अनि यस्तो ठाउँमा कसले मालिस गर्छ भनेर, अनि म यहाँ मेरो साथी मसँगै गएको साथी हुनुहुन्थ्यो, अनि उहाँ मालिस उहाँलाई चाहिँ मालिस लेखिदिएको थियो मालिसमा जानु है भनेको थियो, अनि मालिस कता हो त भनेर जाँदाखेरि यता रहेछ, अनि यसो हेरे त अरूले मालिस गरिरहेको थियो, अनि मैले साथीलाई तिमी मालिस गर्न छिर नि त भनेको, म त नगर्ने यस्तो यस्तो केही व्यवस्थित पनि छैन, के अरे खाट पनि छैन, केही छैन, यस्तो भुइँमा मालिस गरिदिने महिलाको महिलाले पुरुषको पुरुष मालिस गरिदिने एउटै कोठामा कि फरक फरक कोठा त मैले चाहिँ देख्दा एउटै देखेँ, अब दुइटा कोठा देखिनँ, अब मालिस भनेको चाहिँ अब यसो ठिक नै अलिअलि माथिबाट मालिस गर्नु त होला नि, एउटा फेरि ती ठग धामी आएको थिएन त्यसले यसो यसो सीमान्त गुरु आएको थियो, त्यस्तै त होला मालिस त, यो कोठा चाहिँ मालिस हुन्छ भनेर चाहिँ त्यहाँ महिलाले चाहिँ मालिस गरिरहेको थिए, महिलाहरूले मालिस गरिरहेको थिएँ, पुरुषलाई पनि गरिरहेको थिएँ कि महिलाले? होइन महिलाले, पुरुषको चाहिँ त्यहाँ अहिले देखिएन, पुरुषको सायद आएको थिएन होला, अब पुरुषको मालिस आयो भने त्यहीँ होला सायद, हामीले चाहिँ महिलालाई गर्दा देखेको। त्यतिका कर्मचारी पालिरहेका छन् ती व्यक्तिले, अब दिनको 1000 गरौँ भने पनि 29 जना त अघि तपाईँले भनिहाल्नुभयो, 29 हजार त दिनमै त्यो गयो भनेपछि, अरूहरू पनि होला नि त्यहाँ सरसफाइ गर्ने होला नि, कहीँ केही व्यवस्थापन होला नि, ड्राइभर होला नि, उता त्यत्रो इन्कम चाहिँ कसरी भने के गरेर कमाउँछ? अनि तपाईँको दिनमा त्यहाँ 500 जनालाई उपचार गरे अरे, 500 जनाको तपाईँ 3000 हिसाब गर्नु त कति भयो, पैसा त त्यही फालाफाला आयो नि, विदेश जानै परेन नि, विदेश मेरो छोरा विदेश जान्छ भनेर म कमाएको छु, उसले करोडौँ पैसा कमाएछ, अब मेरो छोरा विदेश पनि जाँदैन, हामी तडपेर हिँडिरहेको छौँ भनेदेखि पैसा त त्यहीँ आयो नि, उहाँले त उहाँको मस्ती गर्ने पैसा त त्यहीँ आयो नि, अब भित्र चिया त्यहीँ छ, नास्ता त्यहीँ छ, अनि साँच्चै धामी झाँक्री पनि के हो नि प्रकाश भुजेल? खोइ अब यो चाहिँ जान्दिनँ, पहिले धामी झाँक्री हो, उहाँ त एकदम राम्रो मान्छे रहेछ भनेर गएको, अब आफ्नो काम नपुगेपछि र नभएपछि यिनी फलट हुन् भनेर मै अगाडि आएँ नि, फटाइ हुनुहुन्छ फटाइ नै हुन् भनेर मै अगाडि आएँ, एकदम यो प्रकाश भुजेलले एक किसिमले होइन नि चतुराई गर्न त खुब जानेका रहेछ नि, होइन भयङ्कर उनको बोली बोलेसी, अब कसै कोही अब यसो दुखी गरिब आएर कोही सिया लाएको निको भइहाल्यो भने ल तपाईँलाई खर्च, तपाईँलाई होटेलको व्यवस्था खानाको व्यवस्था भन्ने, तपाईँले चाहिँ भन्नु भएन? मलाई त भन्नु भएन, म त अब यहीँ यसो वरिपरि त्यहीँकै वरिपरिकै थिएँ, भन्नु भएन मलाई चाहिँ,
ओके हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब जति पनि हामीलाई हेरेर बस्नुभएका छ दर्शकहरू, अब प्रकाश भुजेलबाट कसरी सचेत हुनु उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? जति पनि यदि प्रकाश भुजेलबाट तपाईँ ठगिनु भएको छ भने अब नठगिनुहोस् र उहाँलाई ठगिन हुन नदिउँ। हामी यो मिडियाको साथ लिएर हुन्छ कि कसरी हुन्छ, उहाँलाई यो भ्रष्टाचार गर्न पनि नदिउँ र हजुरहरू नठगिनुहोस् नजानुहोस् भन्न चाहन्छु मैले। एक किसिमको सरासर प्रकाश भुजेलले भ्रष्टाचार गरिरहेका छन्। भ्रष्टाचार त हो नि, तपाईँको गाडी किन चढाइदिने अनि रेस्टुरेन्टमा तपाईँ हामी सादा मान्छे गएर तपाईँ गएर 10,000-5,000 खाजा खान सकिन्छ? हामीलाई त 2 प्लेट मोमो खाँदा नि ला आज त मेरो खल्तीमा पैसै छैन, कसरी भोक लागिरहेको छ, कसरी खाने होला भनेर हामी त हिँड्छौँ। ओके हस्, अब फेरि पनि अरू केही समसामयिक विषयमा कुराकानी गरौँला अहिलेको लागि भने समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।